नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। राज दशैंको तेस्रो दिन सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो दशैंको बडा दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हाम्रो माउन्टेन परिवारको तर्फबाट। र विशेष गरी अर्को चाड, निकै ठुलो चाड भनेको चुनाव हो। मङ्सिर 4 गते प्रदेश र केन्द्रको निर्वाचन हुँदैछ र यति बेला विभिन्न राजनैतिक दलहरू, गठबन्धन, एमाले लगायतका थुप्रै राजनैतिक दलहरू चुनावमा होमिएका छन् र आफ्नो पक्षमा माहौल पार्नको लागि विभिन्न खालका रणनीति पनि यति बेला बनाइरहेका छन्। यसकै सन्दर्भमा चर्चा गर्ने हो भने हामीले विगतका निर्वाचनमा पनि फटाफट रूपमा स्वतन्त्रले जितेको समाचार पढेका थियौँ, सुनेका थियौँ, देखेका थियौँ। तर अहिले पछिल्लो समय स्थानीय तहको निर्वाचन 2079 निहाल्ने हो भने गाउँदेखि सहरसम्म स्वतन्त्रले जितेका छन् र सफलता प्राप्त गरे। यसलाई पछ्याउँदै यति बेला पछिल्लो समय युवा पुस्तामा स्वतन्त्र उम्मेदवारी दिनेको लहर पनि चलेको छ। एक प्रकारको आकर्षण वात्तै बढेको छ र प्रदेश र केन्द्रको निर्वाचनमा पनि यति बेला युवा पुस्ताहरू निर्वाचनमा होमेका छन्। विगतमा निर्वाचनमा नजाने ती युवा पुस्ता भने पछिल्लो समय स्वतन्त्रबाट आफ्नो उम्मेदवारी दिएका छन्। के यो एउटा लहर हो अथवा अध्ययन अनुसन्धान गरेर वास्तवमै आफ्नो देश निर्माण गर्न चाहेर युवा पुस्ताहरू स्वतन्त्रमा आफ्नो उम्मेदवारी दिँदैछन्, के हो, के चाहना हो, के देखेर उहाँहरू आफ्नो उम्मेदवारी दिइरहनु भएको छ, उहाँहरूको एजेन्डा, चुनावी एजेन्डा, तयारी रणनीति के छ लगायतका विषयमा संवाद गर्नेछौँ। एकजना कानुनका ज्ञाता हुनुहुन्छ, त्यसै गरी उहाँ अन्तर्राष्ट्रिय मानव अधिकार विषयमा विद्यावारिधि पनि गर्नुभएको छ र विशेष गरी स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। उहाँ सङ्घीय संसदको स्वतन्त्र उम्मेदवारमा उहाँले काठमाडौँ क्षेत्र नम्बर 9 दावी गर्नुभएको छ, उम्मेदवारी दिनुभएको छ। डाक्टर ज्ञान बस्नेतज्यूलाई आजको यो संवादमा हामीले बोलाएका छौँ। स्वागत छ यहाँलाई डाक्टर साहब। थ्याङ्क यू भेरी मच, नमस्कार सबैमा। अब तपाईँ स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छ, होइन? मेरो पहिलो प्रश्न तपाईँलाई के छ भने जस्तो गाउँदेखि सहरसम्म अहिले निकै सबैको मुखमुखमा झुन्डेको नाम हो हर्क र बाले, होइन? स्थानीय तहको निर्वाचनले उहाँहरूलाई एउटा सफलता दियो, जितायो, त्यसैलाई पछ्याउँदै युवा पुस्तामा एउटा निर्वाचनप्रतिको आकर्षण र उम्मेदवारी दिनेको लहर चलेको छ। तपाईँ लही लहीमा लागेर स्वतन्त्रको उम्मेदवार दिनुभएको हो अथवा वास्तवमै देश निर्माण गर्नुपर्छ, समाज परिवर्तन गर्नुपर्छ, म पनि देशको नागरिक हो, एउटा जिम्मेवार नागरिक भएर उम्मेदवार दिनुभएको, यसबारे चर्चा गर्नु? यो चाहिँ अब मेरो चाहिँ यो स्वतन्त्र उम्मेदवारको कन्सेप्ट त हाम्रोमा चाहिँ यो नयाँ होइन। पहिला पञ्चायती कालदेखि यो कर्मशः होइन, यो हाम्रो चाहिँ 46 पछाडि पनि कर्मशः फाटाफुट अब हामीले देखेकै हो। हजुर। र अब यो पछिल्लो अवस्थामा चाहिँ यो अत्यन्तै अब वात्तै बढेर एक किसिमले अगाडि बढेको छ, होइन? एक किसिमको अब कतिपय अवस्थामा यो फ्यासन जस्तो पनि भएको छ, होइन? जसले पनि घोषणा गरिदिइहाल्ने अब त्यो जो पनि स्वतन्त्र उम्मेदवार भनिदिइहाल्ने चिया चौतारामा बस्ने बित्तिकै भन्ने फेसबुकमा हाल्दै सिद्धिको अब क्वालिफाइड होस् कि नहोस् अब सारा कुराहरू छ, योग्य छ कि छैन, सक्षम छ कि छैन, तयारी एउटा अध्ययन छ कि छैन, लहरमा के अब त्यो पछिल्लो अवस्था हावा जे चल्छ त्यसैको पछि पनि हुन्छ ट्रेन्ड भन्छ एकदम एकदम। त्यो पछिल्लो अवस्थामा अब त्यो खालको एक किसिमको लहर पनि एक किसिमको फ्यासन जस्तो भएको छ, अब व्यक्तिगत अथवा पोलिटिकल स्टन्ट जस्तो स्टन्टबाज भन्छ नि त्यो खालको अवस्था पनि देखिएको छ, होइन? अब यो कुरा अब यो यसरी आएको छ, तर अब मेरो अब उम्मेदवारीको हिसाबमा चाहिँ यो लर्ड पनि होइन, होइन? यो कदापि पनि होइन, फ्यासन होइन, लर्ड होइन, एकदमै यो बालेन शाहहरू र बालेन शाहहरू र हर्कहरूले यो जितेको कारणले पनि म आएको होइन। मेरो तयारी धेरै पहिलादेखि पनि थियो, होइन? अब केही अब इन्सपायर्ड चाहिँ म उहाँहरूबाट पक्कै पनि भएँ, केही न केही त सबैले हुनुपर्छ। यो मेरो 1.5 वर्ष अगाडिदेखि नै तयारी हो, यो चाहिँ लामो तयारी गरेर स्टडी गरेर अब क्षेत्र नम्बर 9 मा चाहिँ पुरानो बासिन्दा पनि होइन, त्यहाँ अब सबै अब त्यहाँ यो जनताको चाहना पनि लोकप्रिय र अनि युवा नेता लोकप्रिय पनि त्यहाँको जनताको अब लोकप्रिय त छ छैन, अब त्यो जनताले नि अब उहाँ अब यहाँहरूले अथवा चाहिँ त्यहाँको अब भोटर्स अब आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले सोच्ने कुरा हो त्यो कुरा, होइन? तर पनि अब त्यहाँको अब जनताको अब स्थानीय अब बासिन्दाहरू सम्पूर्णको एउटा चाहिँ अनुरोधमा पनि चाहिँ कसो भन्दाखेरि ल अब तपाईँ जतिको मान्छे आउनुपर्छ, होइन, माथि पुग्नुपर्छ, पोलिसी मेकिङमा चाहिँ पुग्नुपर्छ है, किनकि संसद भनेको त एउटा महत्त्वपूर्ण एउटा संस्था हो, यो चाहिँ होइन नीति निर्माण गर्ने ठाउँ हो नि त संसद त, होइन?
अनि त्यसै हुँदा यो लर्ड होइन, यसले जोको रूपमा हामीले ठट्टाको रूपमा लिनु हुँदैन. त्यो त्यस्तो ठाउँमा तपाईँहरू जस्तो एउटा कानुनको विधि अथवा चाहिँ अनुभव भएको, विद्यावर्दी गरेको, अब राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव भएको मान्छे, रिसर्चर होइन, एउटा चाहिँ प्राध्यापन गर्ने लेखक होइन, त्यो सम्पूर्ण कुरामा अभियन्ता पनि हुँ होइन, मानवाधिकार सम्बन्धित त्यहाँ पनि काम गर्छु. यतिकै एउटा व्यक्तित्वले त्यहाँ पुग्दाखेरि देशलाई घाटा हुँदैन, राष्ट्रलाई घाटा हुँदैन, र तपाईँ जतिको मान्छेले ट्राई गर्नुपर्छ, कोसिस गर्नुपर्छ, र जनताको जनतासँगै रहनुपर्छ. एउटा बन्द कोठामा बसेर रिसर्च गरेर दुई चारवटा आर्टिकल लेखेर क्लासमा पढेर मात्रै त्यो काफी भएन, त्योभन्दा अगाडि बढ्नुपर्छ भन्ने पनि त्यहाँको हाम्रो दाजुभाइ दिदीबहिनी अब सम्पूर्ण आमा बुबाहरूको सुझाव होइन. अनि सँगसँगै के भन्दाखेरि म त यहाँ नेपाल फर्केको पनि धेरै भएको छैन, 2-2.5 वर्ष मात्रै भयो. उहाँको सम्पूर्ण जबहरू त्यहाँ चाहिँ त्यहाँको चाहिँ आफ्नो चाहिँ प्रोफेसनल छाडेर म योभन्दा अगाडि म 3 वर्ष अगाडिसम्म बेलायतमै थिएँ. म उही नै रिसर्च गर्ने एउटा चाहिँ म हो. अनि यहाँ चाहिँ देश बिग्रियो नि त होइन. 46 सालदेखि अहिले चाहिँ हेर्नुहोस् अब कस्तो हो भने यहाँ चाहिँ प्रजातन्त्र आएको नि अलिकति 33 वर्ष अहिले टेक्दैछ. राम्राज्य हुन्छ यहाँ त, सारा हुन्छ, स्वर्ग हुन्छ, यहाँ चाहिँ मलेसिया उ चाहिँ सिङ्गापुर हुन्छ, स्विजरल्यान्ड हुन्छ भन्ने खालको सपना थियो. अनि सपना मार्छन् होइन. त्यस पछाडि 33 वर्ष भइसक्यो, प्रजातन्त्र आएको, चेन्ज त केही पनि छैन. झन् स्वाधीनताको कुरा होस् कि विदेश नीतिको कुरा होस् कि हाम्रो सामाजिक आर्थिक र चाहिँ अब जुन छ नि, अब त्यो हेर्दाखेरि झनै राष्ट्र त बर्बादीतिर गइरहेको छ होइन. केही थोरै मान्छेहरूले, थोरै नेताहरूले पार्टीलाई पनि कब्जा गरेर आफ्नो पेवा बनायो, र अब देशै पनि चाहिँ एक किसिमको कब्जाको अवस्थामा गयो. जनताको लागि बोलिदिनु त कोही पनि छैन त. 33 वर्ष भइसक्यो, परिवर्तन खोइ त. अहिले पनि के छ भन्नुहुन्छ भने एउटा सिटामलको लागि 4 घन्टा हिँड्नुपर्ने हाम्रो जियोग्राफी छ. नजिकको स्वास्थ्य चौकी पुग्नको लागि हिँडेर जाँदा 8 घन्टा हिँड्नुपर्ने अवस्था छ. 40 सालदेखि चाहिँ अब जो अब हुम्ला डोल्पा मुगुमा चाहिँ खाद्यान्न अभाव हुन्थ्यो भनेर हामी पढ्दै आएको, अहिले पनि यथावत छ. र 4 किलो चामलको लागि त्यहाँको जनताले नागरिकता जस्तो एउटा आइडी बोकेर लाइन लागेको हामीले पत्र पत्रमा हेरेको छ, पढेकै छ. सुत्केरी हुनसक्यो, अहिले गाउँमा मान्छे मरेकै छ. अनि होइन, खोइ त परिवर्तन खोइ त. 60 लाख मान्छेलाई चाहिँ उहाँ चाहिँ के अरे विदेशमा चाहिँ अब श्रमिक बन्न चाहिँ बाध्य बनाइएको छ. यो देश हाम्रो सत्ता यो यी त गद्दार चाहिँ साबित भयो क्या. जनताको ठुलो आशा भरोसा थियो नि त. हामीले हरेक खालको चाहिँ आन्दोलन गऱ्यौँ होइन. 7 सालमा भयो, 1736 हुँदै 46 भयो. अब 10 वर्ष त्यत्रो भयानक जन चाहिँ मारामार जन कति जनयुद्ध 17,000 मान्छे मारियो हो कि नि त. त्यो त फ्याक्ट छ नि त. त्यो के को लागि थियो त होइन. खोइ त परिवर्तन खोइ त. परिवर्तन भनेको त पोजिटिभ कि नेगेटिभ? व्यवस्था होइन, त्यो त पहिला पनि बोल्न तर यो लोकतन्त्र होइन, गणतन्त्र लोकतन्त्र संहिताले चाहिँ हाम्रो जीवन पद्धतिमा के फरक ल्यायो त? पोजिटिभ कि नेगेटिभ? मान्छेले 2 साग राम्रोसँगले दावी गरेका छन् हामीले परिवर्तन गर्यो, गणतन्त्र ल्यायो. यस्तै हुन्छ गणतन्त्र होइन, यस्तै हुन्छ संहिता. संगीत भनेको यस्तै हुन्छ, जनताले खान नपाउने पलायनवादी मानसिकता जस्तै होइन, केही पनि छँदैछ नि. यो त चाहिँ तहस नहसको अवस्था छ, समाज विखण्डित छ, विखण्डन हुँदै गइरहेको छ. अहिले गाउँमा चाहिँ के छ भन्दाखेरि मलामी समेत पाउँदैन, युवा युवतीहरू कोही पनि छैन, कि चाहिँ उनीहरूलाई अरब जस्तो एउटा चाहिँ 50 डिग्रीमा चाहिँ श्रम गरेर चाहिँ बाध्य बनाइएको छ. अलिकति हुने खाने अलिकति एडभान्स मुलुकमा गएको छ होइन. यहाँ चाहिँ जति सक्दो प्लस टू गरेपछि बच्चा बच्ची अथवा हाम्रो छोराछोरी आउँदो पुस्ता चाहिँ कसरी यो देश छोडिहाल्ने भन्ने मानसिकतामा छ. र सरकारले पनि चाहिँ त्यही खालको पोलिसी बनाएको छ, 10,000 नर्सको लागि चाहिँ बेलायतमा पठाउने भनेर चाहिँ अहिले चाहिँ गर्दैछ. त्यो पारितै भइसक्यो. 10,000 नर्स हाम्रो चाहिँ पठाएपछि हामीलाई सेवा कसले गर्ने, देशको सेवा गर्ने कसले गर्ने? हामी बिरामी हुँदैनौँ होइन. उनीहरूले यहाँ कसरी अडाउने, हस्पिटल खोलौँ अब चाहिँ गरौँ, बरु बाहिरबाट ल्याउँ मान्छे भन्नेतिर चाहिँ पोलिसी खोइ त. बेलायतमा बसेको मान्छे नेपाल चाहिँ के सोचेर यही कारणले यो भन्नु, हामी जस्तो पढे लेखेको मान्छे अब यहाँ हुँदैन, यो चाहिँ राष्ट्र डुब्यो होइन, राष्ट्रको देश डुब्यो, समाज डुब्यो, विखण्डन भयो. यो चाहिँ सुगौली सन्धि भयो नि 1618 कतिको त्यो पहिलाको, अब त्यसले चाहिँ 1/4 भूभाग हाम्रो गुम्यो नि. त्यस पछाडिको अवस्थामा यो 200 वर्षभन्दा बेसी भोकेर त्यो भएको, त्यस पछाडि यो हाम्रो जियोग्राफी, यो भूगोल, यो हाम्रो राष्ट्र छ नि सबैभन्दा खतरनाक मोडमा छ. यो यिनीहरूले गर्दा अत्यन्तै सङ्कटमा छ. अब हेर्नुहोस् न, अब अस्ति यो यी गद्दारहरूले गर्दाखेरि यिनीहरू यही नेताहरू नेतृत्व अहिलेको छ नि, माथि चाहिँ गद्दारहरू छन् नि, सत्ताखोरहरू छन् नि, यिनीहरूकै कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो पाएको डेमोक्रेसी भूगोल नै रहन्छ कि नरहँदैन भन्ने किसिमको प्रश्नहरू आयो क्या. अनि त्यस कारणले तपाईँ एउटा व्यक्ति स्वतन्त्रले उठेर देशको यो हालतलाई सुधार्न सक्नुहुन्छ? किन सक्नु? मैले बारम्बार किन नहुनु, यत्रो पढे लेखेको छु, सबै छ, अनुभव पढेको कुरा गर्ने हो भने त पिएचडी गरेका धेरै नेताहरू छन्, के काम लाग्यो त?
राष्ट्र डुब्दाखेरि राष्ट्र समाज बिग्रिँदाखेरि हाम्रा जनताहरू भोकै पर्दाखेरि अरबमा चाहिँ अकालमै मर्नु पर्दाखेरि त्यो डिग्री र त्यो नेतृत्व काम लागेन भने कहिले काम लाग्छ? हाम्रा धेरै पार्टीका नेताहरू ठुला भनेका पार्टीका नेताहरू विदेश पढेर पीएचडी हासिल गरेर आएका छन्, काम लागेन, यसो छ, त्यही कारणले म यहाँ चाहिँ फर्किनु परेको। पढेको मान्छे आउनुपर्छ, शिक्षित मान्छे आउनुपर्छ भन्छौ, अहिले के भयो त? पढेकै मान्छे नेता बनाएको छौ हामीले, पढेकै भयो, हाम्रो सिस्टमै गलत भयो, नीतै खराब भयो, संघीयता खराब छ, त्यसो भयो, अब संघीयता पनि सिस्टम खराब भयो नि त। सिस्टम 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 भनेको कस्तो भन्दाखेरि, सिस्टम भनेको त एउटा चाहिँ यो साधन मात्रै हो होइन, त्यसलाई चाहिँ हाँक्ने नेतृत्व गर्ने चाहिँ अब हाम्रो जुन जनशक्ति अथवा चाहिँ नेतृत्वको चाहिँ इन्टेन्सन अथवा चाहिँ नियतै गलत छ भने त्यो कदापि पनि हुँदैन। संविधान जतिसुकै राम्रो बनाउनु तर त्यसलाई चाहिँ पालन भएन, प्रयोग भएन, संविधानको चाहिँ प्यारामिटर कानुनको प्यारामिटरभित्र बस्ने चाहिँ परिपाटीमा हामी चाहिँ अब त्यो लागेनौँ, हामीले गरेनौँ भने त्यसको कुनै अर्थ छैन। अहिले भएको त्यही हो। हजुर, ठिक छ, तपाईँले अघि नेपालको हालात, नेपालको हविगत, यो कहानी लाग्दो जुन स्थिति देखेर तपाईँलाई दया लाग्यो, देशप्रतिको भाव जाग्यो, मेरो देश डुब्न लाग्यो, अब मैले बचाउनु पर्छ भनेर तपाईँ नेपाल आफ्नो देश फर्किनु भएको छ, तपाईँले देशलाई सम्झेर देशलाई माया गर्नुपर्छ, देशलाई बचाउनु पर्छ, राष्ट्रमा ठुलो खालको सङ्कट आएको छ भनेर होइन, तपाईँले समस्या देखेर नेपाल फर्किनु भयो, एकजना युवा हुनुहुन्छ तपाईँ होइन, त्यसमा पनि पार्टीबाट जाने पार्टीका नेताहरूले ती पार्टी भनेकाहरूले केही गर्न सकेनन्, पार्टी असफल भयो, पार्टीबाट थुप्रै नेताहरू असफल छन् भनेर पार्टी नरोजेर स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छैन, तपाईँलाई कुनै पार्टीले आकर्षित गरेन? यो पार्टी चाहिँ राम्रो पार्टी हो, यो पार्टीमा लागे भने मैले आफ्नो जुन मुद्दाहरू एजेन्डाहरू छन् त्यसलाई चाहिँ म लागू गर्न सक्छु, देश परिवर्तन गर्न सक्छु, निर्माण गर्न सक्छु, देशलाई सङ्कटबाट बचाउन सक्छु भन्ने कुनै पार्टी तपाईँले देख्नु भएन? अब त्यो अब यसो छ, जस्तै राम्रो पार्टी भने दाबी गरेका छन् नेपाल, यसो छ, त्यसमा के भन्दाखेरि अघि नै भने नि जतिसुकै राम्रो चाहिँ एजेन्डा र चाहिँ घोषणापत्र भए पनि संविधान भए पनि पार्टी आफैमा गलत छैन। जब हामी चाहिँ पार्टी भनेको कुनै एउटा पार्टीको कन्सेप्ट, हाम्रो पार्टी हाम्रो देशमा भएको पार्टीको कुरा नगरौँ अहिले, तर एउटा पार्टी भनेको नि यो चाहिँ प्रजातन्त्रको अक्सिजन हो है भनेको छु मैले चाहिँ बारम्बार। यो हाम्रो स्वतन्त्रताहरूको जुन स्वतन्त्रको उम्मेदवारी छ नि, यो भनेको चाहिँ कस्तो भन्छ भने यो कदापि पनि चाहिँ राजनीतिक दलको विरुद्धमा होइन, पार्टीको विरुद्धमा होइन। जब म प्रजातन्त्र मान्छु, डेमोक्रेसी मान्छु अथवा चाहिँ पार्लियामेन्ट्री सिस्टम मान्छु है भनेपछि हामीले दलको अप्सन छैन, तर हाम्रो हो त वैकल्पिक शक्ति पनि एउटा, सँगसँगै के छ भन्दाखेरि राजनीतिक दलभित्र पनि असल मान्छेहरू छन्, छायामा पारिएको छ, अब यहाँ चाहिँ एकदमै त्यो खालको अवस्था छ नि त, भने चाहिँ असल मान्छेको हातमा चाहिँ पार्टी जानुपर्छ होइन। प्रजातन्त्र मान्छु, पार्लियामेन्ट्री डेमोक्रेसी मान्छु भनेपछि पार्टी मल्टिपल सिस्टमको कुरा यो अत्यन्तै आवश्यक छ, यो अक्सिजन हो, तर पार्टीले सुध्रिनु पऱ्यो, असल मान्छेको हातमा जानु पऱ्यो त्यो पार्टी चाहिँ, जुन हाम्रो चाहिँ छ नि प्रजातान्त्रिक एउटा डेमोक्रेटिक नर्म्स र भ्यालु के हो, संविधानले के भन्छ, हाम्रो संविधानको उद्देश्य के हो, राज्यको उद्देश्य के हो, कानुनको उद्देश्य के हो, हाम्रो उद्देश्य के हो त, सामाजिक उद्देश्य नै के हो त, त्यो न्याय होइन त, भनेपछि हाम्रो राजनीतिक दल नेतृत्व पनि त्यो परिपाटीमा चाहिँ चेन्ज हुनु पऱ्यो, जनताले पनि चेन्ज हुनु पर्यो, सपोर्ट भोटर्सले पनि कन्सर्स हुनुपर्छ होइन, केही हदसम्म गाउँदेखि सहरसम्म त्यो परिवर्तन चाहेका छन्, नयाँ अनुभव चाहेका छन्, युवा पुस्ता चाहेका छन् भन्ने कुरा त जनताले केही हदसम्म सिकाएका छन्, त्यो चेतावनी हरेक पार्टीलाई पनि दिएको छ, चुनौती होइन, उहाँले पनि यसलाई हामी स्वीकार चाहिँ चुनौती भनेको छ। अहिलेको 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 जुन हाम्रो स्वतन्त्रहरूको अभियान छ नि, यो अभियान भनेको जित्रहरूको कुरा मात्रै होइन भनेर मैले भनेको छु, स्वतन्त्र भनेको कसैसँग आबद्ध नभएको, मलाई अब दलहरूले पनि अफर गरेका छन् आउनुहोस् होइन, यसो त्यो चाहिँ नाम नलिउँ, तर धेरै दलले अहिलेको नयाँ दलहरू पनि छन् नि, कोही लट्ठी बोकेका छन्, कोही घन्टी बोकेका छन् त्यताबाट पनि, र अब ठुलै दलहरूले पनि चुनौती भएको छ, क्षेत्रफल नौमा म चुनौती नै भएको छु, त्यो त 100% अनि दलहरूले त्यो चाहिँ आकर्षण नगरेको चाहिँ मलाई चाहिँ भेटघाट यसो नगरेको पनि होइन, तर मेरो मान्छे म चाहिँ हिजोदेखि नै स्वतन्त्र, म चाहिँ एउटा फर्स्ट अफ अलमा चाहिँ कुनै पार्टी आइडियोलोजी भन्दा पनि यो चाहिँ नेपाली फर्स्ट एउटा नेपाली नागरिक भएर बाँच्न चाहन्छु पहिला कुरो त होइन, हामी मेरो उद्देश्य के भन्दाखेरि हामी चाहिँ दलको चाहिँ दास भयौँ कि सम्पूर्ण कार्यकर्ता चाहिँ दास मनोग्रन्थीबाट हामी चाहिँ गाइडेड भयौँ कि भनेपछि नेपाली जनताले के भन्दाखेरि यो यो दलीय राजनीतिबाट दलीय दलबाट चाहिँ माथि उठेर निर्णय गर्नुपर्छ कि
होइन दलिय दास भन्दा पनि दलिय दलदल भन्दा पनि दलदल भन्दा स्वतन्त्र एउटा अनि एउटा नेपाली नागरिक फर्स्ट अफ अल हामी के चाहन्छौँ, हामी को हौ, हामी को होइनौँ? अब हाम्रो परिभाषा हामी आफै गर्नुपर्छ, हाम्रा साझा सपनाहरू हामी आफै तय गर्नुपर्छ भनेर मैले एउटा नारा लिएर म चाहिँ मैदानमा छु अहिले। हामी को हौ, हामी को होइनौँ, हाम्रो इतिहास के हो, हाम्रो प्राइड के हो, हामी के चाहन्छौँ? आउँदो पुस्ता छ नि, हाम्रो 50 वर्ष पछाडि आउने हाम्रो छोरा साथी सन्तान नाति पनाति हुन्छ नि, उनीहरूको लागि यो मुलुक कसरी छोडिदिने? अब हाम्रो चाहिँ आर्थिक प्रगति कसरी गर्ने, सामाजिक राजनीतिक प्रगति के हो, हाम्रो एजेन्डा के छ? अनि अनि यो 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 सम्पूर्ण कुराहरूले चाहिँ एउटा साझा अवधारणा बनाएर राजनीतिभन्दा चाहिँ माथि गएर चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ कि होइन भन्ने चाहिँ प्रश्न हो। हरेक कुरा यहाँ चाहिँ कस्तो भन्नु हो भने यो चाहिँ राजनीतिलाई चाहिँ उ गर्ने, राजनीति भागभण्ड हेर्नुहोस् त, भ्रष्टाचार कति छ, संवैधानिक अङ्गहरू चाहिँ कति होस् कि न्यायपालिका कति कसरी तस्नस भएको छ, यो सबै कुरा त छर्लङ्ग सबैले देखाएको छ। तर पनि यसलाई पार लगाउन सके त्यो ल्याकत भएको मान्छे अझसम्म त्यो नेतृत्व आएको छैन, जनता त पोसिरहेका छन्, राष्ट्र सङ्कटमा सबैले म भन्नु भएको छ, म गर्न सक्छु भन्नु छ, तर कसैले पनि किनारा लाउन सक्नु अब किनारा लाग्छ। र यसमा के छ भन्दाखेरि राष्ट्र सबैभन्दा माथि हुन्छ होइन, अनि त्यसमा अब सबैले अगाडि बढ्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ होइन, एउटा साझा अवधारणा क्षेत्रमा नौमा तपाईँको चाहिँ प्रतिस्पर्धी चाहिँ कसलाई लिनुहुन्छ? मेरो प्रतिस्पर्धी अब आइपुग्नु भएको छैन अहिले, अब कोही पनि त्यहाँ छैन, होइन होइन हुनुहुन्छ, तर त्यो नोमिनेसन भएको छ, पार्टीबाट घोषणा भइसकेको छैन, अब नेपाली कङ्ग्रेसबाट सत्ता गठबन्धन नेपाली कङ्ग्रेसबाट ध्यानगोविन्द रञ्जित सहित केही सिफारिस भएर जानुभएको छ। अब पहिलाको अब ध्यानगोविन्द रञ्जित हो, उहाँ हारे पनि जित्यो नि सधैँ, अब 49 सालदेखि उहाँहरूले रजाइ गर्दै आउनु भएको छ होइन, अब यता एमालेबाट कृष्ण गोपाल श्रेष्ठ 49 सालदेखि उहाँ यसो छ 49 सालदेखि नै उहाँहरू चाहिँ अब सधैँ त्यही एउटै व्यक्तिलाई चाहिँ भोट हाल्न चाहिँ जनतालाई बाध्य बनाइएको छ होइन, अब त्यही पनि डेलिभरी गर्नुभयो, असफल भइसक्नुभयो, जागिर खानुभयो कि उहाँहरूले, जागिर मात्रै खाने काम गर्नुभयो, त्यहाँ जनताको लागि केही पनि गर्नु भएन, जनता अत्यन्तै रुष्ट छन्, पुरानो अनुहार पुरानो नेतृत्व हामी देख्न चाहँदैनौँ, स्वतन्त्र आउनुपर्छ, अब नयाँ चाहिँ युवा आउनु पऱ्यो, नयाँ सोच र नयाँ इन्जर्जिसहरूको आउनुपर्छ भन्ने कुरा चाहिँ जनताको चाहना छ। म धेरै घरमा पुगिसकेँ, घर घरमा जनतासँगै छु अहिले होइन, अब धेरै भइसक्यो जनतासँगै छु, उहाँको चाहिँ आइडियाहरू उनीहरू के चाहन्छन् भन्ने बुझिरहेको छु, अनि त्यसो भ्रममा अब पनि हामी चाहिँ जागेनौँ भने, अब पनि हामी उठेनौँ भने होइन, उठेनौँ भने हामीलाई पश्चाताप हुनेछ, सम्पूर्ण नेपाली जनता 3 करोड नेपाली जनता सहित क्षेत्र नम्बर 9 का चाहिँ हाम्रो चाहिँ आमा बुबा दिदी बहिनी दाजुभाइले म के भन्छु भने, यो दलित चाहिँ उबाट माथि उठ्नुहोस्, 1000 पटक सोचेर मात्रै मतदान गर्नुहोस् होइन, अहिले हामीले हार्यौँ भने अर्को पुस्ता हार्छ, हाम्रो सभ्यता हार्छ, हाम्रो भूगोल हार्छ, र हामीले चाहिँ एकदमै सोचेर निर्णय गर्नुपर्छ। यो गाह्रो छैन, जनतालाई जनताको चेतनामा अहिले चाहिँ एकदमै चाहिँ परिवर्तन भएको छ, बालेन सार चाहिँ हर्क साम्पाङ अरू अब उता पनि उता कता पश्चिमतिर पनि जित्नु भएको छ होइन, स्वतन्त्र धेरै छैन, यो खालको एउटा लहर चलेको छ, अब यसमा के छ भन्छ भने स्वतन्त्रको यो लहरले गर्दाखेरि पक्कै पनि यो चाहिँ हाम्रो चाहिँ उद्देश्य, मेरो उद्देश्य भनेको के छ भने संस्कारको राजनीतिको ओकलत्र सूत्रपातको लागि भनेको छ, मैले चाहिँ सुरुमा एउटा नारा भयो त्यो पनि छ, संस्कार भएन कि राजनीतिमा, राजनीतिको मोरालिटी भएन, जे गर्दा पनि हुने भयो, लाज शरमै सबै पच्यो। यहाँ कस्तो भन्दाखेरि अब जस्तै एउटा म उदाहरण दिन्छु, पुष्पकमल दाहाल अब यता माओवादी हिजो चाहिँ 10 वर्ष जनयुद्धको चाहिँ इनिसिएटर नेतृत्व सुप्रिमो जे भए पनि होइन, 25-30 वर्षदेखि त्यो पार्टीको उहाँ नै नेतृत्वमा हुनुहुन्छ अध्यक्ष, त्यो के हो त, प्रजातन्त्र भनेको त्यही हो, त्यो हुन्छ 5-5 वर्ष इलेक्सन नै गर्दैन, अनि पहिला कुरो सबै पनि पकेटबाट निकालेर दिने, अब कुको उठ्ने कृपावाद पैसा मनी मसल्स पावर सम्पूर्ण चाहिँ उहाँहरूको लाइफ स्टाइल हेर्नुहोस् न, अहिले 17,000 मान्छे मारियो, लाखौँ डिस्प्लेस भयो, हो कि नि त, अहिले उहाँहरू खुल्ला हुनुहुन्छ, अब होइन सत्तामै हुनुहुन्छ, सत्ताकै वरिपरि हुनुहुन्छ, अब होइन अब यो खालको परिस्थिति भनेको यो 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 नेपाली जनताले यो कहिलेसम्म चाहिँ हामीले चाहिँ सही रहने, कहिलेसम्म गरिरहने भन्ने प्रश्न छ कि छैन त, 30 वर्षदेखि उहाँ नै नेतृत्वमा हुन्छ भनेपछि अब त्यो खालको एउटा चाहिँ पार्टी निर्माण गर्नु पऱ्यो कि, ताकि कार्यकर्तालाई चाहिँ एउटा कन्स्ट्रक्टिभ एउटा चाहिँ थिङ्कर, कन्स्ट्रक्टिभ आलोचक बनाउनु पऱ्यो, भरिया होइन, दास होइन, देश होइन, नेतृत्व जन्मिन्छ, समयले जन्माउने नेतृत्व भनेको, अब हामी आयौँ तपाईँ समयले जन्माउने नेतृत्व, एकदम उम्मेदवार हो
होइन समयले जन्माउँछ राष्ट्रको आवश्यकता समयले जन्माउँछ नेतृत्व भनेको अब यो देशले मागिसकेको छ होइन यो त हामीले अनि फेरि के छ भने दलहरू पनि बन्छ हामी बनाउँछौँ दल हामी चलाउँछौँ होइन दल नयाँ दल बन्छ नेतृत्व पनि जन्मिन्छ तर राष्ट्र नै रहेन भने के हुन्छ हामी राष्ट्र निर्माण गर्न सक्छौँ हाम्रो भूगोलकै तलमाथि पऱ्यो भने दल र चाहिँ अर्को के अर्थ होइन हो त पनि एउटा कारण मेरो जुन नेतृत्व यो चुनावमा चाहिँ मैले चाहिँ हाम फाल्नुको अर्थ कोठामा बसेर रिसर्च गरेर दुई चारजना विद्यार्थीले पढाएर दुई चार सय विद्यार्थीले पढाएर दुई चारवटा आर्टिकल लेखेर त्यो कसरी पढ्दो रहेछ आफै मैदानमा आउनु पर्दो रहेछ यो कुरा मैले फिल गरेँ गर्छन् होला भन्ने सम्भव जनता छ नि पार्टी पनि बन्छ भविष्य बाटोमा पार्टी पनि बन्छ र नेपाली जनतालाई म के भन्छु भने धेरैभन्दा धेरै स्वतन्त्रहरूलाई चाहिँ अब जिताएर चाहिँ माथि पठाउनुहोस् हामी चाहिँ अब आधीभन्दा बेसी स्वतन्त्र जनताले त्यो जिताएर पठायो भने त के छ भन्दाखेरि हाम्रो चाहिँ यो निर्णायक शक्ति नै हामी हुन्छ हाम्रो एजेन्डाहरू त्यहाँ इन्फोर्स गर्छौँ हाम्रो तर्फबाट कहिले पनि जनताको विरुद्धमा गद्दारी हुँदैन हामीले तलब भत्ता सुविधा केही पनि चाहेन मेरो घोषणा यही छ माथि गएँ भने म तलब भत्ता चाहिँ म केही पनि लिन्नँ म कुनै मलाई चाहिएन म त खालि जनतासँगै हुन्छु र अब अघि भन्नुभयो नि एकजना मान्छेले के गर्न सकिन्छ र भन्ने यहाँको प्रश्न थियो नि त अनि त्यसको अर्थ एउटा समुद्रमा चाहिँ एउटा पोखरीमा डुब्दै गरेको एउटा मान्छेको लागि एउटा परालको त्यान्द्रो पन्छी सहारो बन्छ कि बन्दैन यही यो कुरा एउटा आवाजले पन्छी ठुलो जनता छ नि जनतामा सुशिक्षित हुन्छ होइन जनताले थाहा पाउँछ त्यो कुरा देश डुब्दै गरेको एउटा चाहिँ कुरामा चाहिँ त्यहाँ चाहिँ त्यस्तो एउटा कुनै त्यहाँ चाहिँ विधान अथवा चाहिँ योजना पोलिसी बन्दैछ भने त्यसमा चाहिँ यो चाहिँ गलत छ है भन्ने एउटा मान्छे पनि हाम्रोमा रहेन क्या नागरिकता विधेयक अस्ति हेर्नुहोस् फ्याटाट्याटा ताली पिटेर दसजनाले गर त्यस्तो संवेदनशील विषयवस्तुमा के भन्दाखेरि त्यसमा चाहिँ न बहस छ न केही छ यो त नागरिकता भनेको त राष्ट्रिय सुरक्षा र चाहिँ अब राष्ट्रिय सुरक्षा हाम्रो चाहिँ हाम्रो 3 करोड नेपाली जनताको भविष्यको कुरा समेत छ नि नागरिकता बिन कोही पनि हुनुहुँदैन पाउनेले पाउनुपर्छ हाम्रा दाजुभाइ दिदीबहिनी यहाँ भूगोलमा जन्मिएको हाम्रो जिउले चाहिँ हुनुहुँदैन तर त्यो राष्ट्र डुब्ने अस्त्र हुनु हुँदैन होइन हामी के नागरिकता बाँड्ने देश हो र हामी जसलाई पनि दिने फुत्ता होइन एयरपोर्ट अब ल ओके गरेर दिइहाल्ने हाम्रो त्यो खालको परिस्थिति सिर्जना भयो अब न प्रतिपक्षले त्यसमा बोलो होइन न चाहिँ अब न सत्तापक्ष त अब अहिलेको त अब यदि सत्ताखोर भइ नै हाले सत्ताको लागि जे पनि गर्ने खिचिमको भइ नै हाले अनि गठबन्धनले कसैलाई जित्न दिन्न भने गठबन्धनले त्यो अब त्यस्तो खालको उहाँहरूको त्यो अब स्वतन्त्रको केही छैन अस्तित्व छैन यसो दुई चार दिनको लागि यो एउटा हावा चलाए मात्रै हो होइन त्यो हावा चल्दैन यो हावा मैले अघि भने स्वतन्त्र भनेको जिताएको कुरा पनि एउटा दबाब हो जनतालाई सुसूचित गर्नु हो सत्य तथ्य बाहिर ल्याउनु हो भण्डाफोहोर समेत गर्नु हो हिजो र आजमा जुन हाम्रो भएको छ नि कर्तुतहरू बदमासी गरेको छ नि यिनीहरूलाई भण्डाफोहोर गरेर चाहिँ राम्रो खालको मान्छेले सत्तामा पुर्याउनु हो अब हाम्रोले नै राम्रो क्वालिफाइड पढे लेखेको मान्छेहरूले हाम्रो चाहिँ माथि पुर्याउनु पर्छ यो जिताएको कुरा मात्रै होइन है एटलिस्ट बुझेको मान्छे अहिले अनुभव त हामीसँग छँदैछ अनुभव जति सिक्दै पनि जाने हो होइन अब त्यो एररहरू हुन्छ गल्ती स्वीकार गर्दै जाने जनता समक्ष क्षमा माग्दै जाने हो गल्ती कोबाट हुँदैन गल्ती भनेर भने त्यसले कामै गरेन भने चाहिँ महान वैज्ञानिक आइन्स्टाइनले भनेका छन् जसले गल्ती गरेको छैन उसले केही कामै गरेको छैन भनेको छ नि त गल्ती त हुन्छ गल्तीबाट हामीले सिक्न पऱ्यो तर यसो छ हाम्रोमा गल्तीबाट पनि सिक्ने काम भएन कि यो पो त कुरो त हरेक गल्ती गल्तीमाथि गल्ती दोहोऱ्याउँदै गयौँ होइन म त्यो आउँछु त्यसमा अहिले अनि त्यसपछि जुन छ नि जस्तै अब हाम्रो चाहिँ सुगौली सन्धिको चाहिँ जुन त्यो अहिले पीडा हामीले भोगिरहेछौँ हो कि नि त 200 वर्ष अगाडिको चाहिँ सुगौली सन्धिले गर्दाखेरि हामीले दुई तिहाई भूभाग गुमाउनु एक तिहाई भूभाग गुमाउनु पऱ्यो नि त हामी अहिले त्यस कारणले हामी अहिले चाहिँ ल्यान्ड लक कन्ट्री छैन मैले यसमा चाहिँ भन्नु खोजेको कुरा के भन्छ भने हामी सुगौली सन्धिले अहिले हामीलाई पिरोल्दैछ महाकालीको सन्धि खड्ग प्रसाद ओलीहरूले गर्नुभयो टनकपुरको सन्धि उहाँहरू चाहिँ अहिले पनि सत्तामै हुनुहुन्छ होइन त्यसले हामीलाई पिरोल्दैछ 1950 सन्धि हामीले चेन्ज गर्न सकेको छैन एक पक्ष छ भन्ने छ नि त त्यसले 1950 70 वर्ष भयो होइन त्यसले अहिलेसम्म हामीलाई पिरोलिरहेको छ भनेपछि गल्तीमाथि हामीले गल्ती गर्दै गएको छौँ नागरिकता विधेयक लिएर एमसिसी गर्नु खोजे गऱ्यौँ हामीले होइन नागरिकता विधेयक त खारेज भयो एमसिसी गऱ्यौँ त्यसले हामीले भविष्य बाटोमा पिरोल्ने छ जसरी चाहिँ महाकाली चाहिँ टनकपुर 1950 सन्धि र चाहिँ सुगौली सन्धिले हाम्रो पुस्तालाई पिरोल्ने होइन नि यहाँ छ म भन्छु अनि यसको अर्थ के भने हामी इतिहासबाट हामी सिक्दो रहेनछौँ हामीले सिक्नुपर्छ इतिहासबाट भनेपछि अहिले हाम्रो पुस्ताले गरेको गल्ती नि मेरो चाहिँ पनातीले गरेर भोग्दो रहेछ भन्ने कुरा के त्यस कारणले हामीले चाहिँ गल्ती गर्ने छुट छैन हामीलाई
हार्ने छुट पनि छैन हैन र मैले अघि भने नि मेरो एजेन्डाहरु चाहिँ संस्कारको राजनीतिको सूत्रपात र उकालोले संस्कारै भएन नैतिकता भएन राजनीतिमा राजनीतिमा नैतिकता र सूत्र नैतिकता किन चाहिन्छ भन्छ भने म एउटा उदाहरण दिउँ समय छ नि हामीसँग हैन एउटा उदाहरण मैले सतत पनि काम दिने सबैतिर मैले लेख्ने दिने गरेछ बेलायतको एउटा कपल बुढाबुढी हस्बेन्ड एन्ड वाइफ पार्लियामेन्ट्रियन चाहिँ होलिडेमा चाहिँ प्यारिस जानु भएको छ फ्रान्सको प्यारिस जानु भएको रहेछ हैन अनि त्यहाँ चाहिँ एकदमै फाइभ स्टार चाहिँ त्यो महँगो होटेलमा चाहिँ उहाँहरू चाहिँ बस्नु भएछ होइन दस दिन त्यो पुरै न्युजमा आयो उहाँहरू त देश फर्किनु भयो अनि पार्लियामेन्टको चाहिँ समितिले के गर्यो भने त्यस्तो पैसा कहाँबाट आयो फाइभ स्टारमा कसले तिर्यो भनेर चाहिँ त्यो खालको एउटा कोही स्पष्टीकरण सोधिएको थियो त्यस्तो धेरै भइरहन्छ यो चाहिँ विशेष मैले चाहिँ मन परेर मैले चाहिँ के राजनीतिमा नैतिकता कति लाज शरम कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा क्या होइन त्यो आफ्नै पैसा खर्च गरेर त बस्नु पाइयो नि त तर उनीहरूले भन्यो कि हामीले आफ्नै पैसाले खर्च गऱ्यौँ हामीले सेभ गरेका थियौँ काम सेभिङ हाम्रो सेभिङ हामीले खर्च गरेको कसैले तिरेको होइन भन्यो तर उनीहरूले के गर्यो भने त्यहाँको समितिले पार्लियामेन्ट समितिले त्यो पनि गलत हो जनता भोकै छ होइन नेतृत्व भएर हाइफाई गर्नु अहिले बेरोजगार गरिबमा छ अनि त्यसो हुँदा अभावमा छ नि त्यो खालको हाइफाई पनि गर्नु हुँदैन यो पनि नैतिक रूपमा जनताको परिस्थिति बुझेर नेताले आफ्नो जीवनशैलीलाई ढाल्न सक्नु पर्यो जनतालाई धनी बनाउने जनतालाई सुख दिने गरिबीको रेखाबाट घटाउने रोजगार दिने देशमा अवसरहरू सृजना गर्ने आत्मनिर्भर कसरी बन्ने यो कुरा सोच्नु पर्यो यस्ता कुरा त धेरै कागजमा लेखिएका छन् तपाईँले पनि राम्रो कुरा ल्याउनु भएको छ तपाईँ जस्तो अन्य युवाहरूले पनि होइन हरेक पार्टीका युवाहरूले पनि यही टेबुलमा बसेर यस्तो खालका मिठा मिठा कुराहरू आशा लाग्दा कुराहरू गर्नुहुन्छ तर यसलाई कसरी पत्याउने कसरी भरोसा गर्ने विश्वास गर्ने यस्ता अनुहार धेरै आए धेरै गए होइन तर छलकपट रहेछ भन्ने कुरा थाहा छ धोका दिए के बचेको प्रतिबद्धता इमान्दारीता व्यवहारमा आचरणमा चरित्रवान नैतिकवान देखिया छैन दुई चार महिना आउनुहुन्छ यस्ता मिठा कुरा गर्नुहुन्छ चुनाव जित्नुहुन्छ हार्नुहुन्छ तर उहाँहरू पलायन हुनुहुन्छ क्या यस्ता उम्मेदवारहरू यस्ता कोटलाई धेरै मान्छे अहिलेसम्म त्यही नै भइरहेको छ त्यही हुनाले त स्वतन्त्रले चाहिँ अगाडि बढ्नु पर्यो हामी जस्तो मिडियाले पनि पत्याउन सक्दैन धेरै मान्छे ड्रप गरिसक्यौँ होइन यसो छ कुरो यसो छ यस्तै राम्रो कुरा गर्नुहुन्छ आश्वासन दिनुहुन्छ होइन एक घन्टाको वर्षमा मिठा मिठा होइन दिनुहुन्छ अनि तपाईँ कहाँ जानु छ हराउनुहुन्छ फेरि हामी हराउँदैनौँ कुनै स्वार्थ बोकेर तपाईँ उम्मेदवारी त दिनुहुन्न यो राजनीतिक स्टन्ट एउटा फ्यासन पनि होइन कमिटेड भएर आएको र मेरो स्वार्थ भनेको जनता मेरो स्वार्थ भनेको जनता मेरो स्वार्थ भनेको जनताको आवश्यकता राष्ट्र हो मेरो स्वार्थ जनता नै हो राष्ट्र नै हो यो भूगोल हो र यसलाई कसरी इन्ट्याक्ट रूपमा चाहिँ अर्को पुस्तालेसम्म हस्तान्तरण गर्ने भन्ने मलाई ठुलो चिन्ता छ घरिघरि मलाई राति निन्द्रा आउँदैन सोध्छु नि त मलाई घरिघरि राति म निदाउन सक्दिनँ म मलाई यस्तो लाग्छ देश डुब्यो नेतृत्व खराब भयो यिनीहरूले काम गरेन अर्को पुस्ताले चाहिँ कतै योभन्दा भयानक अवस्था चाहिँ बेहोर्नु पर्ने हो कि मेरो दुईवटा छोरीहरू छ मसिनो छ होइन मेरो छोरीमध्ये पनि त्यस्तो लाखौँ छोरीहरू छ नि त होइन उनीहरूले चाहिँ आउँदो चाहिँ मैले भयानक यो चाहिँ एउटा यो त्रासितपूर्ण वातावरणमा हामीले बाँच्नु पर्ने हो कि देशै नरहने हो कि होइन मलाई यो चिन्ताले सताउँछ क्या ठुलो कुरो चाहिँ यही यो कुरो यो महत्त्वपूर्ण कुरा मैले भोगेको पीडा मैले भोगेका दुःख मेरा छोरा छोरीले नभोगुन मेरो सन्ततिले दुःख नपाउन पाउँछन् कि हैन देशमै अवसर होस् रोजगार देशमै विदेश जानु नपरोस् सम्पूर्ण पटाको लागि विदेश जानु नपरोस् रोजगारको लागि जानु नपरोस् अनि रोजगारको दुई छ खानाको लागि सबै कुरा होला दुई चार महिना घुम्नको लागि विदेश जानु पर्छ पढ्नु पर्छ फर्किनु पर्छ सिक्न पर्छ नेपालकै लागि चाहिँ नेपालीकै लागि गर्नुपर्छ मैले भने नि मलाई राति निन्द्रा आउँदैन 3 करोड नेपाली जनताको भविष्य अथवा चाहिँ आउँदो पुस्ताको भविष्य कस्तो होला त्रासितपूर्ण वातावरणमा चिनारी मैले दिइसकेँ लाखौँ छोरीहरू आमाहरू हुनुहुन्छ होइन सारा कुराहरू हुनुहुन्छ अघि परिवार विखण्डन भयो भने नि 60 लाख मान्छे चाहिँ उहाँ चाहिँ छ त्यो बाध्यता हो कि रहर हो होइन यहाँ वर्षौँसम्म आफ्नो फ्यामिलीसँग छुटेर बस्ने बाध्यता हो त्यसले पनि धेरै विकृति पीडाहरू डिभोर्स भएका कुराहरू धेरै खालका विकृतिहरू यही हो कि पारिवारिक विखण्डन भनेको यही त हो नि समाज विभाजित छ है त्यसलाई कसरी पहिलाको अवस्था रिफर्म गरेर ल्याउने भन्ने कुरा हामीसँग खोइ त एजेन्डा नेतृत्वसँग खोइ त एजेन्डा गाउँमा चाहिँ जुन चाहिँ खेतबारी छ नि पुर्खाले चाहिँ त्यो बनाएर राखेको हो नि त्यो खनेर पाटो पाटो छ नि त्यो त हजारौँ वर्षको चाहिँ यो त हाम्रो त हेरिटेज हो त्यो त ऐतिहासिक त हाम्रो चाहिँ त्यो चाहिँ हेरिटेज भनेको त्यो चाहिँ के त पुरातत्वको त्यो त किनकि त्यो त हजारौँ वर्ष लगाएर बनाएको चिज हो नि त वीर पहाडले खोपेर बनाएको
त्यसमा अहिले सिरु पलाएको छ, जङ्गल छ भनेपछि होइन, र त्यो 60 लाख मान्छेले यहाँ फर्काएर चाहिँ यहाँ चाहिँ यही नै गर्नुपर्छ है भन्ने कुरा स्वतन्त्र उम्मेदवारले काम गर्न सक्छन्, होइन काम गर्न किन्न त प्रमाणित गर्न सक्छन्, सक्छ बालेन शाह हेर्नुहोस् अरूले गरिरहेको छ होइन, फेरि के अरे एउटा भने नि एउटा राष्ट्र डुब्दै गरेको अवस्थामा एउटा चाहिँ अथवा चाहिँ यो चाहिँ समुद्रमा त्यो पोखरीमा एउटा मान्छे डुब्दै गर्दाखेरि एउटा परालको त्यान्द्र पनि चाहिँ सहारा हुनसक्छ, एउटा आवाज चाहिँ गतिलो काम गर्न सक्छ, फेरि जनता छैन त म एक्लै हुँदिनँ नि त, जनता छ तपाईँहरू हुनुहुन्छ, मिडिया हुनुहुन्छ, अरू अब सामाजिक कमेन्टहरू हुनुहुन्छ, अब सहारा छ, त्यो त एउटा सुसूचित अगाडि बढ यो त एउटा अभियान सङ्घर्ष जितहारको कुरा होइन कि यो त एउटा अभियान एउटा सङ्घर्षको कुरा पनि हो नि त, तपाईँ जिते पनि हारे पनि एकदमै प्रतिबद्धता छ यसमा, पार्टीमा त जानु अहिले धेरै भएको छ, स्वतन्त्रको नाममा विकृत भएको छ, सारा कुराहरू भएको छ, कोही एमाले परिवर्तन कोही घन्टीतिर गएको छ, अब कोही चाहिँ लौरो लिएर हिँडे साथीहरू, कोही बालेन शाहको त स्वतन्त्रको सिम्बल लौरोलाई पनि नि, अब कसैले चाहिँ एउटा चतुर मान्छेहरूले चाहिँ त्यहाँ त्यो क्रेज देखेर केही एउटा समूहले चाहिँ त्यो चाहिँ ठ्याक्कै एउटा चाहिँ पार्टीमा दर्ता गरिसकेको रहेछ, अनि अहिले स्वतन्त्र अभियानको 8 जना हाम्रो साथीहरू हिजो कोही मेयरमा हारेका पनि छन्, अभियान भएर अनि फेरि स्वतन्त्र भन्छ, यसो छ स्वतन्त्र भन्नुहुन्छ उहाँहरूले, अहिले चुनाव चिन्ह लिएर आउनु भएको छ, सम्बन्धित पार्टीको पनि मान्छे पठाएको छ होइन, त्यो बन्द सूचीमा भनेपछि स्वतन्त्र पार्टी नै भयो, उहाँहरू निर्वाचन आयोगले नै भनिसक्यो नि, लौरोले अथवा चाहिँ घन्टीहरूले स्वतन्त्रको चाहिँ नगर्नुहोस् तपाईँहरू चाहिँ, अनि उहाँ त प्योर स्वतन्त्र लौरोबाट जितेको प्योर स्वतन्त्र, उहाँहरू त स्वतन्त्र जनताले जिताएको कुनै पार्टी छैन, उहाँ त घन्टी बोकेर हिँडिसक्नु भएको त होइन, र उहाँलाई पनि म के मैले मेरो इच्छा उहाँको बारेमा के थियो भन्नुहुन्छ भने उहाँले पनि चाहिँ स्वतन्त्रबाट उठिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो चोइस थियो होइन, अब कतिपय कुराहरूमा भिडले राजनीति हुँदैन, चिल्ला हातहरू त अब हाम्रो चाहिँ के छ भन्दाखेरि त्यस्तो छैन, त्यस्तो त्यो लडमा लाग्नु हुँदैन, र अब एजेन्डाहरू पनि एकदमै फितलो छ उहाँहरूको, म विरोध त गर्दिनँ तर मेरो म त के छ भने लडाइँ छैन, उहाँहरू त स्वतन्त्र होइन नि त, होइन संस्कारको राजनीतिको ओक्लेर सूत्रपातको लागि भनिसकेपछि, अनि रवि लामी छानेलले पनि मैले के सुझाव गरेको छु भन्दाखेरि उहाँ एमसिसीको बारेमा बोल्नु भएन है, संहिताको बारेमा कुनै धारणा छैन, अनि त्यस पछाडि अब धर्मनिरपेक्षता कुरादेखि लिएर विदेश नीति के हो त कुनै पनि कुरामा नागरिकता विधेयक उहाँ बोल्नु भएन होइन, जनताको बारेमा बोल्नु भएको होइन, जनताको संसारकर्मी त हो नि त, राष्ट्रिय एजेन्डा के बलात्कार हैन, त्यो त अर्को सबैले बोलेको छ कि, तर राष्ट्रिय एजेन्डा के त स्वाधीनताको कुरा के होइन, एमसिसी जस्तो विषयवस्तुमा नबोल्ने, त्यो त राष्ट्रिय इस्यु बहस नागरिकता विधेयकमा नबोल्ने, त्यसै पनि उहाँले आफ्नो धारणा आउनुपर्छ, भिड जम्मा गरेर केही हुँदैन, फ्यान त लाखौँ हुनसक्छ, मेरो पनि होला, तर त्यो सबै भोटर्स त होइन नि त, यसरी हामीले बुझ्नु पर्यो भिडले अझ छुट्याउन सक्नु पर्यो, अनि म जनताले यहाँबाट के रिक्वेस्ट गर्छु, हुँदैन नितान्त बाटै फरक हो यो राजनीति भनेको होइन, अब नीतिहरूको पनि राजा राजनीति एउटा परिवर्तन एउटा पोजिटिभ परिवर्तनको एउटा बाटो कलेक्टिभ आइडिया पनि हो एउटा होइन, एउटा यो चाहिँ पोजिटिभ एउटा सामाजिक रूपान्तरणको माध्यम स्वतन्त्रको उम्मेदवारी भनेर गाउँदेखि सहरसम्म ओडादेखि काठमाडौँ केन्द्रसम्म यसलाई चाहिँ अब कुन रूपमा बुझ्ने त हामी जनताले हामी मिडिया कर्मीले कुन रूपमा हेर्ने के हो यसमा अब स्वतन्त्र भनेको निदान्त चाहिँ अब कुनै दल अथवा चाहिँ सङ्गठनसँग आबद्ध नभएको एक्लै हुन्छ ऊ अथवा सानो एउटा ग्रुप हुन्छ जनता हुन्छ होइन उसको आफ्नै एजेन्डा हुन्छ दबाबमूलक काम गर्छ उसले होइन अभियानको रूपमा काम गर्छ जनतालाई सुसूचित गर्ने काम गर्छ उसले भोट माग्छ आफ्नो एजेन्डा लिएर जान्छ मनी मसल्स पावर किनबेच होइन कि उसले चाहिँ के भन्दाखेरि निष्ठाको राजनीतिको लागि भनेर जाने हो होइन पैसा खर्च गर्दैन पैसा हामीसँग के हुन्छ हामीले पैसा खर्च गर्नु होइन अब पैसा होइन आदत भनेको जनतामा जाने सकेसम्म हिँड्ने अब अहिलेको अभियान हामीले सोसल साइट अब जस्तै मिडिया यहाँहरूको सहयोग सबैले गर्नुपर्छ स्वतन्त्र गरेकै छ तर हाम्रो दलहरूले गर्छन् त कानुनै नमान्ने संविधानै नमान्ने चाहिँ हाम्रो यो दल नेतृत्वहरूले अब निर्वाचन यो आचरण हो त
पार्टीहरूलाई चाहिँ अब तपाईँहरूले केही गर्न सक्नु भएन, तपाईँहरूको नेतृत्व असफल भयो, जनताले तपाईँहरूलाई फेल गरिसक्यो, अब हामी चाहिँ अगाडि बढ्छौँ, जनताले हामी चाहेको जनताको उम्मेदवार हामी हो भने तपाईँहरूले जसरी कमलमा सरकार लाग्नु भएको छ हामीले त भनेको छ, सबैले भनेको छ, म सुधार्ने सुधार्ने रिफर्म हुनु पर्यो, राजनीतिक रिफर्म हुनु पर्यो, जनताले पनि हामी भोटर्स छ नि, भोटर्सले पनि फरक पात्र रूपमा त स्वतन्त्र आउन सक्नु पर्यो नि, होइन त्यही त अब निष्ठाको राजनीति, संस्कारको राजनीति, जनतासँगै हुने उनीहरूको आवश्यकतालाई हेर्ने, राष्ट्रिय स्वाधीनता, स्वतन्त्र, सामाजिक न्यायको कुराहरूलाई पार्टीभन्दा माथि उठ्नुपर्छ। तर तपाईँले जसरी बोल्नु भएको छ नि, काम गर्न त गाह्रो छ, हैन काम गर्न गाह्रो छ, कहाँबाट काम सुरु गर्ने, अब हामीले त अब यो लाखौँ माइल्सको चाहिँ अब यात्रा त हामीले एउटै पाइलाबाटै सुरु गर्नुपर्छ, एकजनाले सुरु गर्ने हो नि त, यो त होइन, सुरु नगरेर त कसरी हुन्छ, यो त एउटा सूत्रपात अभियान हो परिवर्तनको लागि, यो छुट्टै खालको एउटा क्रान्ति हो कि स्वतन्त्र भनेको, जनताले राष्ट्रिय परिवर्तन खोजेको छ, हरेक दस वर्षमा हुने क्रान्ति सबै भाड भैलो मारामारै भयो, यो चाहिँ एउटा शान्तिपूर्ण एउटा चाहिँ प्रेसरबाट जाने है, यो चाहिँ भन्ने किसिमको, यो एकदमै राम्रो खालको निर्वाचनबाट छुट्टै अभियान, यो चाहिँ 62-63 सालको अब 50-60 साल सम्मको 10% जनयुद्ध जस्तो होइन कि, यो छुट्टै एउटा चाहिँ अभियानको रूपमा जनताले चाहिँ शान्तिपूर्ण ब्यालेट बक्सबाटै परिवर्तन गर्नुपर्छ है भन्ने, यो पनि त एउटा माहौल हो नि त, यो चाहिँ एउटा क्रान्ति हो कि, यो उत्साह उत्साह शान्तिपूर्ण क्रान्ति एउटा चाहिँ शान्तिपूर्ण एउटा परिवर्तनको एउटा सूत्रपात हो भनेर मैले बुझेको छु, यो त आन्दोलन हो, हामी त आन्दोलन, यो लडाइँ हो क्या, यो नेपाली जनताको चाहिँ सामान्य व्यक्तिलाई स्वतन्त्र रूपमा जनताले जिताउने यो त्यो, अनि जनताको चेतनाको वृद्धि अभिवृद्धिको चाहिँ एउटा सूचक पनि हो यो, होइन सँगसँगै यहाँ चाहिँ देशले परिवर्तन खोजेको छ, जनताले परिवर्तन खोजेको छ, 32-33 वर्षदेखि अहिले भएको नेतृत्वहरूले केही गर्न सकेन है, यो चाहिँ दल असफल भइसक्यो है, होइन दल असफल नेतृत्व अथवा दल त असफल भयो, दलले फसाउँछ, दल असफल भयो, दलको दास नबन्ने नबन्ने र दल त चाहियो, तर दल चाहिँ नराम्रो मान्छेहरूको हातमा पुग्यो र राजनीतिक संस्कार परिपाटी संविधान अनुसार दल चलेन, यिनीहरूले काम गर्नु पर्ने नराम्रो हैन, पार्टीको विचार सिद्धान्त विधान सबै कुरा ठीक छ, तर नेतृत्व त्यसलाई सञ्चालन गर्ने ती संचालक चाहिँ व्यक्ति छन्, यसलाई हाक्ने नेतृत्व असफल भयो, स्वार्थ भयो, तिनीहरूमा स्वार्थ छ, स्वार्थ भयो, अघि मैले भने नराम्रा विचारहरू छन्, खराबी आचरण छन्, त्यसले असर पार्यो, प्रभावमा पार्यो, अनि मैले अघि भने नि त अहिले के भने, कुनै पनि क्षेत्र नराम्रो त हुँदैन हैन, व्यक्ति नराम्रो छ त्यो क्षेत्रलाई नराम्रो पार्ने हो, व्यक्ति यदि राम्रो छ, असल छ, सकारात्मक छ, उसले राम्रो विचार बोकेर हिँड्छ भने उसले आफ्नो परिवारलाई जति राम्रो बनाउँछ, उसले देशलाई समाजलाई राम्रो कुरा दिन सक्छ, जब व्यक्ति खराब छ, आचरणमा चाहिँ एकदम खराबी छ, ऊ खराबै मान्छे हो, सोच नियत खराब छ भने उसले आफ्नो संस्था त डुबाउँछ डुबाउँछ, उसले देश समाज सबैलाई विकृतिर ढाल्छ, यो खालको अवस्था मेरो त व्यक्तिमा भर पर्छ, व्यक्तिको व्यक्तित्व के हो भन्ने कुरा हो, समाजदेखि लिएर परिवारदेखि लिएर आफूदेखि लिएर सबै परिवर्तन गर्नको लागि मेन स्वयं व्यक्ति चाहिँ राइट हुनु पर्छ, राइट हुनु पर्यो, राइट व्यक्ति भनिरहेका छौँ नि, यो निर्वाचनमा चाहिँ कस्तो व्यक्तिलाई चुन्ने रोज्ने भनिरहेका अवस्थामा चाहिँ व्यक्ति नै हो प्रमुख पात्र भनेको, व्यक्ति खराब छ, नैतिकता छैन, चरित्र छैन, दाग लागेको छ, खराब छ होइन भने उसले त आफ्नो परिवारमा त ध्वस्त गर्दैन, उसले आफ्नो समुदाय, समाज, क्षेत्र, राष्ट्रलाई उसको असर त पर्छ नि, एउटा बिहान शुभ बिहानी भन्छौँ नि, शुभ बिहानीमा धेरै कुराहरू छ, हामी राशिफल सुन्छौँ, के सुन्छौँ, कसरी आजको दिनलाई शुभ बनाउने, आफूले सोचेको अनुसार बनाउने, राम्रो बनाउने, सकारात्मक बनाउने, होइन दिनलाई कसरी असल बनाउने, सफल बनाउने भन्ने त एउटा मान्छेको एउटा योजना हुन्छ हरेक दिन, होइन त्यस्तै गरी त्यो त्यो एउटा परिवर्तन गर्नको लागि, त्यो राम्रो सोच ल्याउनको लागि त त्यो व्यक्ति स्वयंमा राम्रो सोच्ने, तपाईँप्रति हेर्ने दृष्टिकोण नजर राम्रो हुनु पर्यो, तपाईँप्रति मैले खराब ए यसलाई म यसो गर्छु, उसो गर्छु, प्रयोग गर्छु, दुरुपयोग गर्छु, होइन शोषण गर्छु भन्नुभयो भने त त्यो तपाईँ आफै शोषित हुनु हो कि, अर्कालाई खराब गर्छु भन्ने मान्छे कहिले पनि अगाडि बढ्न सकेको छैन कि, ऊ जहाँको त्यहीँ हुन्छ, जब मान्छेले अरूलाई सम्मान गर्छ, इज्जत गर्छ, होइन उसको कुरालाई एउटा गर्छ भने त्यो व्यक्तिले एउटा सफलता पाउने हो, व्यक्ति असल हुनु पर्यो, असल मेन कुरा त्यही हो, असल बन्नु पर्यो, अबको निर्वाचनमा असल व्यक्ति रोज्ने भन्ने कुरा त्यही हो, त्यही अनि यसो गर्नु, मेरो यसमा एउटा सुझाव के पनि जनता होइन अब विशेष गरी क्षेत्रमा अब हाम्रो दाजुभाइ दिदी पनि आउँबुवा मैले एकदम रिक्वेस्ट गरिरहेको छु टेलिभिजनबाट होइन, अनि यसमा अब स्वतन्त्रहरू सबै स्वतन्त्र पनि क्वालिफाइड नहुन सक्छ, सबै स्वतन्त्र पनि असल नहुन सक्छ, म उहाँहरूलाई भन्छु कि ट्रेन जस्तो भयो, फ्यासन फ्यासन जस्तो भयो, अनि त्यहाँबाट कालो चस्मालाई पनि बजार
व्यापार बढ्यो भने पछि लाग्ने होइन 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 लर्डको पछि लाग्नु हुँदैन बालेले आज आएर त्यो मेयर बन्देको चस्मा लाएको त होइन होला नि त त्यो चस्मा त उसले कहिलेदेखि लगायो होला नि त हजारौँले लाएको छ त्यो चस्मा होइन व्यक्तिको चोइस हुन सक्छ सोक हुन सक्छ होइन र त्यसलाई एउटा समाचार बनाउने फण्डाको रूपमा फाल्ने होइन त्यो लहेडमा लाग्ने म के हो होइन मैले के दिन सक्छु भने आफूलाई चिन्न सक्नु पर्यो र अरू कुरा जनतालाई म के सुझाव गर्छु भने सबै स्वतन्त्र क्वालिफाइड नआउन सक्छ होइन म पनि नआउन सक्छु मेरो बारे पनि जनताले स्टडी गर्नुपर्छ विगत वर्तमान मेरो एजेन्डा अध्ययन गर्नुपर्छ गरेको छु तर जनताले मेरो बारे सोध्नु पर्यो खोज्नु पर्यो भोट हाल्नु अगाडि है हजार पटक सोच्नु पर्यो सबै क्वालिफाइड नआउन सक्छ होइन कोही लर्डमा आएको छन् कोही अब अलिकति होइन अब छन् मेयरमा हारेकाहरू पनि छन् मेयरमै चाहिँ अब डिसमिस भएका मेयरमै जनताले जे जित गरेकाहरू पनि माथि संसदमा छ होइन यसो छ राम्रो असल मान्छेहरू माथि पठाउनु पर्यो त्यो क्वालिफाइड हुनु पर्यो नैतिकवान हुनु पर्यो होइन सांसद भनेको त्यो चाहिँ सांसद भनेको कुनै संस्था खराब छ भने त्यो संस्थालाई खराब बनाउने व्यक्ति हो होइन जब भन्छ नि मान्छेले समय राम्रो हुँदैमा दिन राम्रो हुँदैन तर समयलाई राम्रो बनाउनको त्यो व्यक्ति राम्रो हुनु पर्यो व्यक्ति राम्रो हुनु पर्यो व्यक्ति राम्रो छ भने उसले हरेक दिनलाई राम्रो बनाउँदै अगाडि लिएर जान्छ अनि सँगसँगै यो जुन यो डेमोक्रेसी भन्ने छ मानव अधिकार कानुनको शासन भन्ने छ नि यो भनेको त फेरि बानीको विकास हुन्छ कल्चर पनि रहेछ एकदमै मान्छेको आदत हो के आचरण हो नियत हो एउटा व्यक्तिले बिहान जुर कोट्ने बित्तिकै उसले संसारलाई राम्रो सुन्दर बनाउने देख्छ भने उसको जिन्दगी नै सुन्दर हुन्छ जब खराबी चोर्ने लुट्ने बलात्कार गर्ने अर्कालाई चाहिँ यौन शोषण गर्ने अरू यस्ता खालका चरित्र बोकेर बिहान उठ्ने त्यसले त्यो बेडदेखि लिएर आफू घरबाट निस्किँदाखेरि त्यो शोषण देशलाई डुबाउने भ्रष्टाचार गर्ने त्यो मानसिकता बोकेर झोलादेखि आफ्नो मनमा खल्तीमा त्यो बोकेर हिँड्छ भने त उसले के दिन सक्छ र हामीले पात्र व्यक्ति छुट्याउन सक्नु यो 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 खालको यो नेत यो सोच यो विचार विवेक भएको मान्छे हो यो यो प्रवृत्तिको मान्छे हो भन्ने कुरा हामीले छुट्याउन सक्यौँ भने राम्रो व्यक्ति आउँछ त्यसो हुँदाखेरि अब नेतृत्वले त सुध्रिनै पर्यो होइन सँगसँगै नेतृत्व दलका कार्यकर्ताले पनि सुध्रिनु पर्यो दास मानसिकताबाट माथि उठ्नु पर्यो र सँगसँगै के भन्दाखेरि हामी भोटर्स जनताले पनि परिवर्तन हुनुपर्छ हाम्रो एकदम जनताको हातमा अहिलेको ओकेले भनेको जनता हो उम्मेदवार त जो पनि भन्न पाउँछ अधिकारको कुरा हो होइन तर जनताले चाहिँ साँच्चीकै यो मान्छे एउटा व्यक्तित्व भएको मान्छे हो यसलाई जितायो भने पक्कै पनि यसले हाम्रो साना सानादेखि लिएर देश परिवर्तन गर्नको लागि हाम्रो कुराहरू बोल्छ हाम्रो आवश्यकता अब जनताको धेरै आवश्यकता छ यो विषयमा कति चर्चा गर्ने खानेपानीको कुरा गरौँ काठमाडौँमा पनि खानेपानीको हात गर्छ होइन तपाईँको काठमाडौँ क्षेत्र नम्बर 9 मा चर्चा गरौँ धेरै गाउँ वा पुरानो गाउँमा जानु परेन मेरो गाउँमा जानु परेन तपाईँकै काठमाडौँको सहरमा म चर्चा गर्छु मैले अघि भनिसकेँ एउटा सिटामोल खानको लागि पाउनको लागि 4 घण्टा हिँड्नु पर्ने होइन बेलायतमा पढेर आएको मान्छे तपाईँले त आफ्नो देशको हविगत हालत त देख्नु भएको छ हो त्यही हुनाले यो स्वतन्त्र मेरो योबाट उम्मेदवारी हो होइन यसमा चाहिँ चेन्ज हुनुपर्छ है एउटा मान्छेको आवाज पनि चाहिँ गतिलो हुनसक्छ माथि होइन हो त परिवर्तनको सम्वाद एउटा होइन युवाहरू धेरै आउनुभयो होइन परिवर्तन गर्छु यस्ता खराब नेता भएकालाई अन्त्य गर्छु निमिट्यान पार्छु भ्रष्टाचारको रोक्छु भनेर आउनुभयो तर बिचमा गएर उहाँहरू हराउनु भएको हराउनुहुन्न कुरो यसमा कुरो के छ भन्दाखेरि कुरो के भन्नुहुन्छ भने यसमा चाहिँ हामीले त्यो परिवर्तनको सम्भाग चाहिँ हामी आफैबाट हुनुपर्छ कमिटेड हुनुपर्छ निष्ठाको राजनीति भनेको त्यही यसो छ सकिएन भने फर्किने मैले सकिनँ भन्ने हो त हैसियत हुनु पर्यो गल्ती एरर स्वीकार्नु पर्यो गल्ती भएछ है है अहिलेसम्म कुनै दलको नेताहरू नेतृत्वले चाहिँ गल्ती भयो भनेर चाहिँ माफ मागेका छन् जनतासँग छैन संविधान यो अहिले अहिले यो संविधान बनेको यो संविधान सभाबाट बनेको उत्कृष्ट संविधान भन्ने छ गल्ती गल्तीलाई त महसुस गर्ने कुरा त परे जाओस् पटक पटक उहाँहरू गल्ती गर्नुभएको छ हरेक मुद्दा काण्डहरूमा मुछिनु भएको छ खुले याम एउटा धार्मिक प्रवचन दिने धर्मको नाममा म यो फलानो राम बाबा भन्ने त यौन शोषणमा परेका छन् खुले याम पाँच बजे क्षेत्रमा एउटा भाषण गरेर बस्नुहुन्छ मेरो देशको स्थिति यस्तो छ कारवाही गर्न सकेका बलात्कारी खुलेआम हिँड्छ त्यस पछाडि भ्रष्टाचार छ त्यतिकै सारा संवैधानिक संरचना नष्ट गरिएको छ अनि अब कतिसम्म भयो भन्छ भने यो मुलुकमा त्यही पोस्टमा बिहान राजीनामा दिएर बिहान फेरि त्यही पोस्टमा चाहिँ बेलुका सपोर्ट गर्छ ठिकै छ समस्या धेरै छन् तपाईँ जस्ता व्यक्ति आउनु भएको छ देश विदेशमा पढेर देशको हालत बुझेर देशलाई अब बनाउनु पर्छ आफ्नो देशमा
अवसर सृजना गर्नुपर्छ, देशलाई समृद्ध बनाउनु पर्छ भन्ने त्यो सोच विचार बोकेर आउनु भएको छ। त्यसै भने स्वतन्त्र उम्मेदवार भनेर तपाईँ आउनु भएको छ, जितको शुभकामना छ। अब तपाईँले जिते हारे पनि देशलाई एउटा केही दिन्छु भनेर तपाईँ अठोट गर्नुभएको छ। तपाईँ जस्तै धेरै युवाहरू अहिले पछिल्लो समय देशप्रति एउटा चिन्ता चिन्तनमा हामी देख्न सक्छौँ। हस्, संवादको लागि धन्यवाद। र एउटा लास्टमा एउटा म के भन्छु भने, हजार पटक सोचेर मात्रै मतदान गरौँ होइन, र सँगसँगै यो हाम्रो पुस्तालाई चाहिँ अब हार्ने छुट छैन। यो हाम्रो पुस्ता हार्यो भने राष्ट्र हार्छ, हाम्रो सभ्यता हार्छ, भूगोल हार्छ, र आउँदो पुस्ताको समेत भविष्य हार्छ। र हजार पटक सोचेर कन्सियस भएर मात्रै नेपाली जनता, तीन करोड नेपाली जनताले मतदान गर्नुपर्छ भनेर म अनुरोध गर्छु। यहाँलाई धन्यवाद, यहाँको टिमलाई समेत। आज हामीले एक कार्यक्रम माउन्टेन संवादमा विशेष गरी अहिले चुनावी चर्चा छ, माहौल निकै तातिसकेको छ, स्वतन्त्र बाटो पनि एउटा लहर चढेको छ, स्वतन्त्रको उम्मेदवारी दिइरहेका छन् र उहाँले हामी जित्छौँ पनि भनिरहनु भएको छ। अब राजनैतिक दलप्रति वितृष्णा र स्वतन्त्रप्रति आकर्षण बढेको छ र सफलता पनि केही उम्मेदवारहरूले पाइसकेपछि स्वतन्त्र उम्मेदवारीले आफूलाई निर्वाचनमा जिताउन र देशलाई एउटा केही योगदान दिनको लागि आफूलाई जिताउनुपर्छ भनेर उहाँले सबै जनतासँग पनि आह्वान गरिरहनु भएको छ। उहाँले थुप्रै खालका एजेन्डा पनि बनाउनु भएको छ, त्यो एजेन्डामा बसेर आफ्नो देशलाई विकास गर्ने, देशलाई समृद्धि बनाउने, आर्थिक समृद्धि बनाउने, देशमै रोजगार सृजना गर्ने भनेर विभिन्न खालका एजेन्डा सपनाहरू देखेर आफ्नो देश फर्किनु भएको छ। पक्कै पनि मतदाताले यो कुरामा सोच्न जरुरी छ, पटक पटक जितायौँ हामीले नेताहरूलाई, पार्टीहरूलाई जिताउँ तर के दिनुभयो भनेर समीक्षा गर्ने दिन आएको छ। अब हामीले हाम्रो भन्दा पनि राम्रो व्यक्तिलाई हरेक क्षेत्रमा जितायौँ भने अवश्य दियौँ भने देश बन्न धेरै समय लाग्दैन भन्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्ते।